नमस्कार। जीवन बिमा गर्ने अथवा जीवन बिमा थप गर्ने सोचमा रहनुभएका आदरणीय महानुभावहरू, त्यस्तै गरी यस कम्पनीका अभिकर्ता साथीहरू, कर्मचारी साथीहरू लगायत सरकारवाला सबैका लागि रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेडको तर्फबाट म युवराज शर्मा आजको यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। आजको यो भिडियोमा मैले रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेडको रिलायबल समुन्नति जीवन बिमा योजनाको बारेमा प्रस्तुत गर्न गइरहेको छु। यस योजना अन्तर्गत पर्ने इयरली मनी ब्याक योजनाको बारेमा मैले विशेषतः यहाँ जानकारी गराउने छु। यो भिडियो मार्फत यहाँहरूले समुन्नति जीवन बिमा योजना कसले खरिद गर्ने, किन खरिद गर्ने, यसमा भएका विशेषताहरू के छन्, यसमा के फरकपना छन् र ऐच्छिक सुविधाहरू के थप गरी लिन सकिन्छ त्यसको बारेमा पनि मैले केही जानकारी गराउने छु। यो छोटो समयमा गत 1 वर्षमा अत्यधिक लोकप्रिय हुन सफल भएको योजना पनि हो। रिलायबल समुन्नति इयरली मनी ब्याक योजनाबाट न्यूनतम बिमा शुल्कमा अधिकतम आर्थिक सुरक्षा प्राप्त गर्न सकिन्छ। यस योजनाका शर्तहरू तथा विशेषताहरूको बारेमा भन्नुपर्दा रिलायबल समुन्नति इयरली मनी ब्याक प्लानमा न्यूनतम बिमाङ्क रु 5 लाख रहेको छ। त्यस्तै गरी अधिकतम बिमाङ्क प्रस्तावकको आयको आधारमा जतिसुकै गर्न सकिन्छ। त्यस्तै गरी यो योजनामा 16 वर्षदेखि 65 वर्ष उमेर समूहका महानुभावहरूले सहभागिता जनाउन पाउनुहुनेछ। यस योजनाको अधिकतम परिपक्वता उमेर भने 70 वर्ष रहेको छ। यो योजनाको बिमा अवधि न्यूनतम 5 वर्षदेखि लिएर अधिकतममा 25 वर्षसम्म रहेको छ। यो योजनामा बिमा शुल्क भुक्तानी गर्ने अवधि बिमा अवधि बराबर नै रहेको छ र बिमा शुल्क भुक्तानी गर्ने तरिका यसमा वार्षिक रहेको छ। अब यस इयरली मनी ब्याक प्लान अन्तर्गत अग्रिम भुक्तानी पाइने अवस्थाको बारेमा चर्चा गरौँ। बिमा सुरु भएको मितिदेखि 1 वर्षपछि अथवा दोस्रो वर्षको बिमा शुल्क भुक्तानी गर्ने समयमा बिमकले अथवा रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेडले बिमितलाई बिमाङ्कको तोकिएको प्रतिशत बराबर रकम अग्रिम रूपमा भुक्तानी गर्नेछ। त्यस्तै गरी इयरली मनी ब्याक अन्तर्गत बिमा अवधिभरि बिमितलाई प्रत्येक वर्ष सो तोकिए बराबरको अमाउन्ट बिमितलाई भुक्तानी दिँदै जानेछ। समय समयमा आइपर्ने आर्थिक दायित्वहरू तथा खर्चहरूको जोहो गर्नुपर्ने र न्यूनतम बिमा शुल्कमा अधिकतम सुरक्षा चाहनुहुने जो कोहीको लागि यो बिमा योजना उपयुक्त हुनेछ। मनी ब्याक अमाउन्ट अथवा अग्रिम भुक्तानी रकम बिमा अवधिमा भर पर्दछ। कम्पनीले बिमितलाई बिमाङ्कको कति प्रतिशत अग्रिम भुक्तानीको रूपमा दिन्छ भन्ने कुरा बिमा अवधिमा भर पर्दछ। जस्तै यदि बिमा अवधि 5 वर्षदेखि 7 वर्षको छ भने रिलायबल लाइफले बिमितलाई बिमाङ्कको 10% बराबर रकम हरेक वर्ष उपलब्ध गराउने जानेछ। त्यस्तै गरी यदि बिमा अवधि 8 देखि 10 वर्षको छ भने कम्पनीबाट बिमितले हरेक वर्ष बिमाङ्कको 7% बराबर रकम अग्रिम भुक्तानी बापत प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी यदि बिमा अवधि 11 देखि 14 वर्षको छ भने उहाँले रिलायबल लाइफबाट हरेक वर्ष बिमाङ्कको 6% बराबर रकम अग्रिम भुक्तानी प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी यदि बिमा अवधि 15 देखि 20 वर्षको छ भने उहाँले हरेक वर्ष बिमाङ्कको 5% रकम प्राप्त गर्नुहुन्छ र यदि बिमा अवधि 21 देखि 25 वर्षको छ भने उहाँले हरेक वर्ष बिमाङ्कको 4% बराबर रकम पाउँदै जानुहुन्छ। यो क्रम बिमा सुरु मितिदेखि 1 वर्षपछि अथवा दोस्रो वर्षको सुरुवातबाट 20औं वर्ष यदि 20 वर्षको पोलिसी हो भने 20 वर्षसम्म लगातार यो भुक्तानी हामीले दिइरहन्छौँ। यसरी हरेक वर्ष रिलायबल लाइफबाट प्राप्त हुने इयरली मनी ब्याक अमाउन्टबाट बिमितले आफ्नो फाइनेन्सियल अब्लिगेसन्सलाई खर्चलाई सजिलैसँग मिट गर्न सक्नुहुनेछ। यहाँ रोचक कुरा के छ भने यदि बिमितले हरेक वर्ष धेरै वर्ष उहाँले अग्रिम भुक्तानी बापत बिमाङ्कको तोकिएको प्रतिशत प्राप्त गर्दै जानुभएको अवस्थामा कथम कदाचित दुःखद निधन हुन गएको खण्डमा उहाँको
इच्छाइएको व्यक्तिले ती अग्रिम भुक्तानी बापत प्राप्त रकमलाई बिमाङ्कबाट नकटाई पुरै बिमाङ्क र सो अवधिसम्मको बोनस एकमुष्ट प्राप्त गर्नुहुनेछ। उदाहरणको लागि मानौ एकजना बिमितले 20 वर्ष अवधिको लागि रु 1 करोडको जीवन बिमा गर्नुभएको छ। उहाँले 20 वर्ष अवधि भएको भएर 19औं वर्षमा उहाँले 90% अथवा रु 90 लाख रुपियाँ कम्पनीबाट मनी ब्याक बापत बुझिसकेको हुन्छ। अब मानौ 19औं वर्षदेखि 20 वर्षको अन्त्य यो बीचमा यो 2 वर्षको जुन अवधि छ बिमा लागू हुने अवधि, यो बीचमा उहाँको दुःखद निधन हुन जान्छ भने कम्पनीले यसअघि उपलब्ध गराएको 90% रकम अथवा 90 लाख रुपियाँ बिमाङ्क रु 1 करोडबाट नघटाई पुरै 1 करोड र सो अवधिसम्मको बोनस उहाँले इच्छाको व्यक्तिले प्राप्त गर्नुहुनेछ। त्यसैगरी बिमा अवधिमा बिमित जीवित रहनुहुँदा उहाँले बाँकी बचेको बिमाङ्क र पुरै अवधिको बोनस प्राप्त गर्नुहुनेछ। अर्कोतर्फ कम्पनीबाट प्राप्त यो अग्रिम भुक्तानी बापतको रकमलाई बिमा शुल्कमा समायोजन गर्न पनि सकिन्छ। यसले गर्दा के हुन्छ त दोस्रो वर्षदेखि निकै कम मात्रै बिमा शुल्क भुक्तानी गरेर एउटा ठुलो अमाउन्टको जीवन बिमा सम्भव हुन सक्छ। रिलायबल समुन्नति इयरली मनी ब्याक प्लान योजनामा बिमा सुरु भएको मितिदेखि 1 वर्षपछि अथवा दोस्रो वर्ष प्राप्त हुने जुन मनी ब्याकको अमाउन्ट छ त्यो चाहिँ उहाँले आगामी तिर्नुपर्ने बिमा शुल्कबाट घटाई बाँकी रहेको बिमा शुल्क मात्र कम्पनीलाई बुझाउँदा पनि हामीले ठुलो जोखिम वहन गर्न सम्भव हुन्छ। उदाहरणको लागि यदि एकजना 30 वर्षीय व्यक्तिले 20 वर्ष अवधिको बिमाङ्क रु 50 लाखको जीवन बिमा गर्दा वार्षिक बिमा शुल्क उहाँले 3,54,950 रुपियाँ भुक्तानी गर्नुपर्ने हुन्छ। तर दोस्रो वर्ष उहाँले कम्पनीबाट अग्रिम भुक्तानी बापत बिमाङ्कको 5% हुने रकम अथवा रु 2,50,000 प्राप्त गर्नुहुन्छ। अब त्यो 2,50,000 रुपियाँ 3,54,950 वार्षिक बिमा शुल्कबाट घटाउँदा अब बाँकी रहन्छ जम्मा रु 1,04,950 मात्र, जुन दैनिक रूपमा हेर्ने हो भने 287 रुपियाँ मात्र हुन आउँदछ। अब रु 50 लाखको बिमाङ्कको बिमामा बिमितले पुरै अवधिमा 20 वर्षको अवधिमा 23,49,000 रुपियाँ मात्र भुक्तानी गरे पुग्दछ। दोस्रो वर्षदेखि उहाँले हरेक वर्ष रु 1,04,950 रुपियाँ जुन भुक्तानी गर्नुहुन्छ त्यसले दुर्घटना मृत्युमा 1 करोड बराबरको जोखिम वहन गर्दछ। 50 लाख मूल बिमाङ्क रकम र 50 लाख दुर्घटना लाभ बापतको बिमाङ्क रकम गरेर 1 करोड बराबरको जोखिम वहन हुन्छ रु 1,04,950बाट। यसर्थ रिलायबल समुन्नति जीवन बिमा योजना एउटा न्यूनतम बिमा शुल्कमा अधिकतम आर्थिक सुरक्षा पाइने लाभदायक जीवन बिमा योजना हो। छोटो समयमा नै धेरै महानुभावहरू यस योजनामा सहभागी भइसक्नु भएको छ। रिलायबल समुन्नति इयरली मनी ब्याक प्लानमा यस कम्पनीमा रहेका विभिन्न 5 वटा थप ऐच्छिक सुविधाहरू पनि लिन सकिन्छ। जस्तै बिमा शुल्क छुट सुविधा। यो सुविधाले यदि बिमा अवधिमा बिमित दुर्घटनाको कारणले अथवा बिमारीको कारणले स्थायी रूपले अशक्त हुनु पर्यो भने बाँकी अवधिको बिमा शुल्क छुट हुन्छ, तिर्नु पर्दैन। यसको अर्थ कम्पनीले नै बिमा शुल्क तिरिरहन्छ, बिमा लेख जारी रहन्छ, इफेक्टिभ रहन्छ र यो बीचमा कुनै घटना घटित भएमा बिमा लेखको अधीनमा रही जे जति सुविधा पाउनुपर्ने हो त्यो सुविधा उहाँले अथवा उहाँले इच्छाको व्यक्तिले प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी अर्को थप सुविधा रहेको छ स्थायीपूर्ण अशक्तता सुविधा। यस सुविधाले बिमा अवधि बीचमा यदि बिमित स्थायी रूपले अशक्त हुनु पर्यो, दुर्घटनाको कारणले अथवा बिरामीको कारणले स्थायी रूपले अशक्त हुनु पर्यो भने कम्पनीले उहाँलाई यस ऐच्छिक सुविधाको बिमाङ्क रकम बराबर एकमुष्ट भुक्तानी गर्दछ र यो भुक्तानी गरेको रकम अन्यत्र लगानी गरी प्रतिफलबाट उहाँको खर्च टार्न सजिलै सकिन्छ। त्यस्तै गरी तेस्रो ऐच्छिक सुविधा रहेको छ दुर्घटना मृत्यु लाभ। यसमा
यदि बिमा अवधिको बीचमा बिमित दुर्घटनाको कारणले मृत्यु हुन गएको खण्डमा इच्छाएको व्यक्तिले मूल बिमा लेखको बिमाङ्क रकम र दुर्घटना मृत्यु लाभको बिमाङ्क रकम दुईटै जोडेर एकमुष्ट प्राप्त हुन्छ। जस्तै यदि 50 लाखको एउटा समुन्नति जीवन बिमा गर्नुभएको छ र 50 लाखकै दोहोरो दुर्घटना लाभ पनि उहाँले लिनुभएको छ भने अब उहाँको नोमिनीले दुर्घटनाबाट मृत्यु भएमा उहाँको नोमिनीले 1 करोड र त्यो अवधिसम्मको बोनस एकमुष्ट प्राप्त गर्नुहुन्छ। चौथो रहेको छ घातक रोग सुविधा। कम्पनीले तोकेको विभिन्न 15 वटा घातक रोगहरूमध्ये कुनै एउटा घातक रोग लागेमा घातक रोग सुविधा बापतको बिमाङ्क रकम कम्पनीले बिमितलाई भुक्तानी गर्दछ र सो रकमले बिमितले आफ्नो औषधि उपचारमा खर्च गर्न सक्नुहुनेछ। त्यस्तै गरी पाँचौं सुविधा रहेको छ अस्पताल नगद सुविधा। यो विशेष किसिमको सुविधा हो, अन्य कम्पनीमा यो सुविधा पाइँदैन। यो सुविधाले यदि बिमित दुर्घटनाको कारणले अस्पतालमा भर्ना हुनु पर्दछ भने अस्पताल भर्ना भएको प्रत्येक दिनको लागि यो सुविधा बापतको बिमाङ्कको 0.1% अथवा 0.1% बिमाङ्कको दैनिक रूपमा पाउनुहुन्छ। जस्तै यदि 50 लाख बिमाङ्क रकम कायम गरी यो सुविधा थप गर्नुभएको छ भने 0.1% बिमाङ्कको उहाँको दैनिक लाभ हुन्छ 5,000 रुपियाँ र यदि उहाँ 10 दिनसम्म अस्पताल भर्ना हुनुपर्दछ भने उहाँको टोटल यो लाभ अन्तर्गत हुने रकम हुन आउँछ 50,000 रुपियाँ र यदि उहाँ 100 दिन एडमिट हुनु पर्यो, अस्पताल भर्ना हुनु पर्यो भने उहाँको रकम हुन आउँछ 5 लाख रुपियाँ। यसरी यो सुविधाले औषधि उपचार गर्दाको ठुलो औषधि उपचारको बिलमा एउटा ठुलो योगदान दिदछ र ठुलो राहत एउटा पनि दिदछ। यी 5 वटा विशेष सुविधाहरूको बारेमा विस्तृत जानकारी मैले अर्को भिडियोमा प्रस्तुत गर्नेछु। यस्तै विविध बिमा योजनाहरूको बारेमा जानकारी लिनका लागि हाम्रो च्यानललाई आजै सब्स्क्राइब गर्नुहोला। रिलायबल समुन्नति इयरली मनी ब्याक प्लानको बारेमा यहाँलाई थप जानकारी आवश्यक भएमा हाम्रा शाखा कार्यालयहरू, हाम्रा अभिकर्ता साथीहरू, कर्मचारी साथीहरूबाट जानकारी लिन सक्नुहुनेछ र स्क्रिनमा दिइएको टेलिफोनमा सिधै सम्पर्क राख्न पनि सक्नुहुनेछ। हवस् त आजको लागि बिदा हुन्छु। यहाँहरूको समयको लागि धन्यवाद। नमस्कार। रिलायबल लाइफ सधैँभरिलाई। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई।